धेरै तपाईले एप देख्नु भएको होला युट्युबमा टिकटकमा जुन एपबाट अनलाइन अर्निङ गर्न सकिन्छ भनेर दाबी गरिरहेको हुन्छन्। धेरै भिडियोहरू तपाईले हेरेर पनि अर्निङ नभएको हुन सक्छ। तर आजको भिडियो यस्तो महत्त्वपूर्ण भिडियो छ जुन भिडियोमा तपाईले यो भिडियोमा मैले बताएका उपायहरू प्रयोग गरेर तपाईले पैसा अर्निङ गर्न सक्नुहुन्छ। तपाईले पार्ट टाइम फुल टाइम जबको रूपमा यसलाई प्रयोग गर्न सक्नुहुन्छ। तपाईले आफ्नो मोबाइल फोनमा सिम्पल टास्क गरेर अर्निङ गर्न सक्नुहुन्छ। धेरैजना नेपालीहरूले यसमा अर्निङ गरिराख्नु भएको छ। तपाईले यसको अर्निङको बारेमा तपाईले युट्युबमा रिभ्यूहरू गुगलमा रिभ्यू हेर्नु भने तपाईले एकदम पोजिटिभ रिभ्यू पाउन सक्नुहुन्छ। एकदम धेरै मान्छेहरूले चाहिँ यसमा अर्निङ गरिरहेका छन् र तपाईले पनि चाहनुभयो भने यसमा अर्निङ गर्न सक्नुहुन्छ। मैले अगाडि पनि यस एपको बारेमा विभिन्न भिडियो बनाएको छु भने तपाईले फेरि पनि तपाईलाई म तपाईको अर्निङ बेटर होस् भनेर तपाईलाई म यस एप बारेमा अर्निङ बनाउन गइरहेको छु। जुन भिडियो हेरिसकेपछि तपाईले मैले बताएको स्टेप फलो गर्नुभयो भने तपाईले इजिली चाहिँ अर्निङ गर्न सक्नुहुन्छ। जुन अर्निङलाई तपाईले आफ्नो पेपल esewa खल्ती जस्ता वालेटहरुमा तपाईले ट्रान्सफर गर्न सक्नुहुन्छ र तपाईले यसमा ट्रान्सफर गरेको पैसालाई बैंकमा पनि तपाईले विथड्र गर्न सक्नुहुन्छ। यसमा तपाईले कुनै पनि काम गरिराख्नु पर्दैन। यसमा सिम्पल तपाईले टास्क यो एप तपाईले इन्स्टल गर्नुपर्ने हुन्छ आफ्नो मोबाइल फोनमा। सबैभन्दा पहिले तपाईले आफ्नो मोबाइल फोनमा यो एपलाई इन्स्टल गर्नुहोस्। तपाईले डिस्क्रिप्सनमा एउटा लिंक पाउनुहुन्छ। त्यहाँ तपाईले क्लिक गर्ने बित्तिकै तपाईले यो एप तपाईले डाउनलोड गर्न अप्सन पाउन सक्नुहुन्छ। त्यहाँबाट तपाईले चाहिँ यसमा साइन अप गर्नुपर्ने हुन्छ। तपाईले साइन अप गर्नको लागि सिम्पल चाहिँ यसमा आफ्नो युजर नेम, आफ्नो पासवर्ड, इमेल आईडी र विभिन्न विवरण भरेर तपाईले यसमा चाहिँ साइन अपमा क्लिक गर्नुपर्ने हुन्छ। जुन चाहिँ एकदम इजी प्रोसेस छ। यो एपको नाम रहेको छ हनी ज्ञान। जुन एप बारेमा तपाईले सुन्नु भएको होला। मैले अगाडि पनि यो एपको बारेमा भिडियो बनाएको थिएँ भने धेरै मान्छेहरूले यसको बारेमा भिडियो बनाउनु भएको छ। जसले धेरै मान्छेहरूले यसको विथड्रको प्रुफ पनि हाल्नु भएको छ। नेपालमा पनि धेरै मान्छेहरूले यसबाट विथड्र गरिराख्नु भएको छ भने तपाईले पनि यसबाट विथड्र गर्न सक्नुहुनेछ। सन्दर्भ तपाईले यसमा विथड्र गर्ने कसरी भनेर तपाईले हेर्न चाहनुहुन्छ भने तपाईले यसमा चाहिँ सिम्पल तपाईले यसमा विथड्र प्लस अर्निङ कसरी गर्ने भनेर तपाईले हेर्न चाहनुहुन्छ भने तपाईले पहिले यसमा हनी ज्ञान एप ओपन गर्नुहोस्। तपाईले यसमा साइन अप गर्ने बित्तिकै तपाईको हुन्छ डाइरेक्टली यो किसिमको इन्टरफेस तपाईले हेर्न सक्नुहुन्छ। यो एउटा एक किसिमको चाहिँ माइनिङ एप हो। जुन एपले चाहिँ तपाईको चाहिँ माइनिङ गर्ने काम गर्छ। यसमा चाहिँ तपाईले चाहिँ कुनै पनि काम गरिराख्नु पर्दैन। तपाईले चाहिँ दिनमा एकपल्ट यो एपलाई ओपन गर्ने र तपाईले यसलाई छोडिदिन सक्नुहुन्छ। यसमा कुनै पनि टास्क तपाईले पुरा गरिराख्नु पर्दैन किनभने यसमा चाहिँ तपाईले केही काम गर्ने होइन। अटोमेटिक रूपमा चाहिँ यसमा यो एपले नै अटोमेटिक रूपमा चाहिँ काम गर्नेछ। यहाँनिर तपाईले हेर्नु भएको छ अहिले मेरोमा माइनिङ भइरहेको छ। यहाँनिर चाहिँ मेरो चाहिँ अब 54.94% पुगिसकेको छ भने यहाँनिर तपाईले हेर्न सक्नुहुन्छ। यहाँनिर धेरै व्यक्तिहरूले चाहिँ मेरोमा अर्निङ गरिरहेका छन्। तपाईले पनि यो किसिमबाट तपाईले अर्निङ गर्न सक्नुहुन्छ र यो अर्निङलाई तपाईले आफ्नो ब्याङ्कमा विथड्र गर्न सक्नुहुन्छ। तपाईले काम केही गर्नु पर्दैन। यसमा तपाईले यो एपलाई ओपन गरिदिने अनि छोडिदिने नै। तपाईले यो एपलाई ओपन गरेपछि आफै यो एपले चाहिँ अर्निङ गरिरहेको हुन्छ। तपाईले चाहिँ कुनै पनि काम यसमा गरिराख्नु पर्दैन। यसमा विथड्र गर्नलाई लागि त सिम्पल तपाईले चाहिँ यहाँनिर पाउन सक्नुहुन्छ तल अप्सन मोर भने त्यहाँनिर तपाईले क्लिक गरेर तपाईले यहाँनिर तपाईको पे आउट पुरा भइसकेपछि तपाईले विथड्र गर्न सक्नुहुन्छ। यहाँनिर पे आउट गरे तपाईले यहाँनिर चाहिँ गुगल अथवा तपाईले चाहिँ esewa अथवा तपाईले खल्ती अथवा तपाईले चाहिँ पेपलमा विथड्र गर्न सक्नुहुन्छ। धेरै बेस्ट र धेरै महत्त्वपूर्ण एप रहेको छ। जुन एपमा तपाईले काम गरेर अर्निङ गर्न सक्नुहुन्छ। तपाईले यो एप प्राप्त गर्नको लागि तपाईले डिस्क्रिप्सनमा तल लिंक छ। जुन लिंकमा क्लिक गरेर तपाईले एपलाई आफ्नो मोबाइल फोनमा इन्स्टल गर्न सक्नुहुन्छ। त्यहाँनिर तपाईले साइन अप गर्न सक्नुहुन्छ र अर्निङ सुरु गर्न सक्नुहुन्छ। एकदम बेस्ट एकदम परफर्मेन्स युक्त एप रहेको छ। जुन एपमा तपाईले अर्निङ गर्न सक्नुहुन्छ। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नबिर्सनु होला। तपाईहरुले हामीलाई सब्स्क्राइब गर्न नबिर्सनु होला। तपाईले हाम्रो भिडियोलाई लाइक गरिदिनु होला। तपाईले शेयर गरिदिनु होला। तपाईले हामीलाई फेसबुकमा, इन्स्टाग्राममा, तपाईले टिकटकमा र तपाईले हामी ट्विटरमा फलो गर्न नबिर्सनु होला। तपाईलाई टेक्नोलोजिकल सम्बन्धी एजुकेसनल सम्बन्धी भिडियोहरु हामी दैनिक रूपमा लिएर आउने छौं। तपाईको साथ र सहमतले हामीले नयाँ भिडियो बनाउने मोटिभेसन